फर्निवल न्यू वानीसोर काठमाडौं। यहाँ गुणस्तरीय सोफा द्रास पाइनो का साथ ही इंटीरियर डिजाइन का संपूर्ण काम गरिन्छ। कन्ट्याक्ट 9842562619 01448024। अब होलसेल मूल्यमा राम्रो र गुणस्तरीय शुद्ध चाँदीका भाँडाकुँडाको लागि सम्झनुहोस् पद्मश्री ज्वेलर्स न्यू रोड काठमाडौँ। सम्पर्क नम्बर 01-571-3421 571-3447। सपोर्टेड बाइ परफेक्ट फिटनेस जिम सेन्टर पेप्सिकोला काठमाडौँ। कन्ट्याक्ट 9843566937। गुड फर्निचर काठमाडौँ। नमस्कार अनि स्वागत छ कार्यक्रम मनको सानोमा, म विवेक चन्द। दर्शकबिन, यो कार्यक्रम तपाईँहरूले प्रत्येक शनिबार साँझ 4:30 बजे TV2HD हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ र आजको अतिथिको रूपमा हुनुहुन्छ पछिल्लो समय ठाडी भाकाका किङ भनेर चिनिने सुदूरपश्चिमका देउडा गायक गोपाल दयाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। के कति व्यस्तता छ अहिले गीत सङ्गीततिर? ठिकै छ भनौँ, अहिले चलिरहेछ सबै कुरोहरू। अनि कामहरू कतिको भइरहेछ त देउडा गीतको? कामहरू पनि भइरहेछ, गरिरहेछौँ। अब धेरै पहिला जस्तो त छैन, अब लकडाउन पछि हजुर। अनि जे होस् अलिक चलेकै छ भनौँ। स्टेजतिर कतिको बोलाइन्छ अहिले तपाईँले? स्टेजतिर त्यति खासै छैन मेरो, पहिला पहिला गइन्थ्यो तर अहिले चाहिँ छैन त्यस्तो धेरै। अहिले पछिल्लो समय डिजे डिस्कोका गीतहरू नाच्ने हुनाले चाहिँ तपाईँको त्यस्तो गीत नहुनाले पनि नबोलाएको हो? हजुर हजुर, अवश्य नै त्यही होला। अब म डिजेतिर अथवा भनौँ न यो फास्ट बिटहरूतिर जान नचाहने, मेरो त्यही आफ्नै जुन छ त्यसैमा गाउने मेरो एउटा सपना पनि हो र मेरो इच्छा पनि त्यही हो। आफ्नो भाषा आफ्नो संस्कृति सम्बन्धी त्यही, अनि हाम्रो सुदूरपश्चिमको टिपिकल देउडा जुन छ त्यही टिपिकललाई नै गाउने रचना गर्ने मेरो एउटा आफ्नै व्यक्तिगत विचार हुनुको कारणले पनि होला। अब स्टेजमा त्यस्ता गीतहरू प्रायः चल्दैनन्, स्टेजमा त्यस्तो गीतहरू चल्दैन भने कलाकारलाई पनि बोलाउँदैन, त्यही हो। तपाईँको ठाडी भाका गीत बढी चल्छ नि अरू गीतहरू भन्दा? ठाडी मात्रै बढी चल्छ भन्नु मिल्दैन, जे होस् अब सबै श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ। अहिले जुन पनि चल्छ देउडा सुन्ने मनहरूले चाहिँ सुनिराखेकै हुन्छन्। कति जतिको गीतहरू गाइसक्नु भएको छ अहिलेसम्म चाहिँ? अहिलेसम्म त्यति धेरै त छैन मेरो पनि, तर 100-200 हाराहारीमा होला नि। 100-200 हाराहारी। अब गोपाल दयाल स्टुडियोसम्म आउनु भएको छ भनेपछि त पक्कै पनि दर्शकहरूले चाहिँ गोपाल दयालको मिठो स्वरमा ठाडी पका चाहिँ हामीलाई सुनाउनु पर्छ। हजुर हुन्छ, अवश्य अब जस्तो हुन्छ म प्रयास गर्छु। मैले अलि यो पछिल्लो चरणमा हुन त हाम्रो एउटा मौलिक भाका पनि हो अनि गाउँघरतिर चलिराखेकै भाका पनि हो। अब यसको गायक सर्जक भनेर कोही छैनन्, अनि सायद मलाई लाग्छ यो पुरानो मौलिक भाका हो, त्यसैलाई मैले पछिल्लो चरणमा गाएको थिएँ र राम्रो पनि सबै श्रोता दर्शकहरूले मन पराइदिनु भएको थियो। म एक टुक्का यो गाउन चाहन्छु। हे तिता भई तालका भैँसाला जुनकिरी सरखन्ना ढडौन, सरखन्ना ढडौन। बाली भई सतै मरी झिला जुनकिरी कोही जान भणौन, कोही जान
भाडौना बाली बाई सातै मारी झेला जुनकिरी कोई जाना भाडौना कोई जाना भाडौना। यति मिठो स्वर छ तपाईँको, यति मिठो गीत गाउनुहुन्छ है। अनि गोपालजीले तपाईँको एउटा गीत थियो हजुर, त्यो चाहिँ तपाईँको प्रेम सम्बन्धमा थियो भन्ने हामीले बाहिर जुन चर्चा थियो त्यसको बारेमा भनिदिनुहोस् न। कुन गीत हो त्यस्तो? मैले लगभग त्यो कमला भन्ने हो कि ए प्यारी कमला, ए प्यारी कमला। प्रेम सम्बन्ध भन्दा पनि अब मेरो भनौँ न मेरो परिवारको नाम पनि कमला नै हो। हजुर हजुर, त्यही भएर मैले चाहिँ अब गाएको हो। जे होस् अब श्रोता दर्शकहरूले अनि सबैले मन पराइदिनु भयो, मेरा लागि त्यही ठुलो कुरा छ। गोपालजीको गीतहरू कम छन् तर जति पनि आउँछ बजारमा त्यसले चाहिँ एउटा राम्रै दर्शकहरूको माया पाउँछ के? हजुर, त्यो अब उहाँहरूको एउटा साथ सपोर्ट हो भनौँ, श्रोता बिनाको। तपाईँले गाउनुभएको इजु जुन गीत छ, हजुर, यो इजु गीत सुन्दा त अब गाउँघरमा एकदम हुन्छ नि तपाईँको भावुक हुने, तपाईँको जुन स्वर छ नि यो एउटा जादुमयी छ कि तपाईँको स्वर। हजुर, धन्यवाद। त्यही भएर एकचोटि हाम्रो दर्शकहरूलाई इजु पनि तपाईँको यो ठाडे भाकामा सुनाइदिनुहोस् न। हुन्छ, त्यो अलि हाई रेन्जबाट छ, सकिन्छ कि सकिँदैन म प्रयास गर्छु। हुन्छ। हे मेरा जसो बौला मन कोई जा, हे कोई जान हे समराई लागे मेरी जु मुई घा, हे मुई घर बोलाया। धन्यवाद, यो अलि हाईबाट थियो। हजुर, सकिएन। यो गीत तपाईँले एक टुक्का मात्र गाउनु भएको छ र यसको अब टोटल यो जुन अरू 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 पार्ट चाहिँ पछि आउनेछ। हजुर, अब यसलाई म कोसिस गर्दैछु। हजुर, अब चाहिँ दिने विचार छ बजारमा। कहिलेसम्म आउँछ दर्शकहरूलाई भनिदिनुहोस् न। अब र यो नयाँ वर्षसम्म दिने कोसिसमा छु। त्यही पुरानोमा चाहिँ होइन? होइन। अनि जुन अब देउडा संस्कृतिलाई तपाईँले जगेर्ना गर्ने उद्देश्यले जुन लागि पर्नु भएको छ, अनि यस्तो गीत गाएर मात्र त जीविकोपार्जन गर्नु पनि गाह्रो छ भन्ने लाग्दैन तपाईँलाई कहिले? लाग्छ, त्यस्तो भोगेको पनि छौँ। हजुर, तर पनि अब यो क्षेत्रमा यत्रो वर्ष भइसक्यो सङ्घर्ष गरेको, अब एउटा हाम्रो गाउँघरकै भाषामा पनि छ नि, अब तातो दुध निल्नु न थुक्नु भने जस्तो। हजुर, त्यही हो, अब पेसाको हिसाबले जानु पनि गाह्रो छ, अनि यही क्षेत्रमा यही सीमित देउडा गीतहरू गाएर बाँच्नलाई पनि गाह्रो छ। तर अब यो क्षेत्रमा लागिसकेपछि छोड्नु पनि मन लाग्दैन, अन्य कुनै अनि देश विदेश यताउता गरेर अनि गुजारा जीविकोपार्जन गर्नलाई पनि सकिएला जस्तो छैन। यही फिल्डमा लागेर पनि सकिने अवस्था एकदमै नाजुक नै छ, तर अझै सङ्घर्ष मिहिनेत गर्दै जाने हो। अब भोलिको दिनहरूमा के हुन्छ, अहिलेसम्म अब लाउन खान पुगिराखेकै छ भनौँ। भनिन्छ नि गोपालजी, जस्तो बजार छ, जस्तो बजार चलिरहेछ त्यही अनुसार जानुपर्छ भन्ने। पछिल्लो समय डिजे डिस्कोका गीतहरू एकदम चलिरहेको बेला
तपाईलाई पनि लाग्दैन मलाई पनि अब स्टेजमा चाहिँ यस्ता गीतहरू दिनुपर्छ भन्ने अब त्यहाँ किनभने स्टेजबाट त्यस्तै गीतहरूको अफर आउँछ नि प्राय जसो हैन अब त्यो स्टेजहरुमा अहिले चल्ने भनेकै हाम्रो फास्ट प्याटर्नको गीतहरु हो हजुर अनि अब त्यसले मलाई लाग्छ मेरो व्यक्तिगत विचार हो यसलाई कसैले पनि अन्यथा नसोचिदिनु होला पनि भन्न चाहन्छु किनकि अब त्यो भनेको एउटा अहिलेको जेनेरेसनको लागि राम्रै छ चलिरहेछ स्टेजहरुमा त्यही छ युट्युबहरुमा त्यही छ फेसबुकहरुमा त्यही छ भनौँ होइन सबै हाम्रो मिडियाहरूमा पनि त्यही छ तर अब त्यसले हाम्रो भाषा संस्कृति जगेर्ना गर्ने त गीतहरू होइनन् उसले हाम्रो भाषा संस्कृति बचाउँदैनन् अनि सायद मेरो विचार होला कि अब त्यही भएर अब मैले पनि अब त्यस्तो गीत गाउन नसक्ने चाहिँ होइन सक्छु गाउने गाउन सक्छु म अवश्य पनि होइन अनि म बनाउन पनि सक्छु रचना गर्न सक्छु तर मेरो अन्तर आत्माले नै मान्दैन यस्तो गीत गाऊ भनेर त्यही भएर मैले अहिलेसम्म गाएको छैन र मलाई गाउन मन पनि पर्दैन अब गोपालजीलाई तपाईँको बाल्यकालको कुरा चाहिँ एकछिनपछि गरौँला हजुर अब यो वान साइड लभ हजुर जुन गीत कसरी यसलाई गरिरहनु भएको छ कस्तो छ यसको दुई तिनवटा लाइनहरू भनिदिनुहोस् न जुन यो तपाईँको एकतर्फे माया को जुन हजुरले अस्ति त्यो हजुर हजुर हजुरको कन्सेप्टमा जुन गीत बन्दैछ हजुर हजुर त्यो गीतलाई मैले हुन त हामी अन्य अन्य तरिकाबाट पनि बनाउन सक्थेँ एकल गीत पनि बनाउन सक्थेँ हजुर त मेरो विचारमा चाहिँ अब तपाईँले भनेअनुसार ठाडी भाकामा हजुर राखेर गर्ने भन्ने कुरो हो हजुर अब त्यो ठाडी भाकामा राखेर हामीले गर्दा अब त्यही हो माया प्रति सम्बन्धीलाई हामीले जोडेर अब गऱ्यो भने अनि त्यसको रस एकदम मिठो हुन्छ एउटामा ठाडी भाकामा होइन एउटा बिछोड सम्बन्धीको शब्दहरू राख्दा एकदम साँच्चीकै भन्नुपर्दा मन छुने हुन्छ अब मैले आफैले भनेर भन्नुभन्दा पनि भोलि अब दर्शक श्रोताहरूले के भन्नुहुन्छ यो त्यो त हाम्रो कन्सेप्ट मात्रै हो हामीले यो तरिकाले गर्यो भने अब कसैको लाइफसँग मिल्नु पनि सक्छ अनि कसैको जीवनीमा त्यो घटनाहरू आएका पनि हुनसक्छन् र त्यही हिसाबले हामीले अब मैले तपाईँले दिएको कन्सेप्ट अनुसार बनाएको छु अब एक दुई दिनमा भोकल आलमला तपाईँले धेरै परदेशी पीडाका गीतहरू गाउनुभयो परदेशमा दुःख भोगिरहेका व्यक्तिहरूको कथालाई समेटेर त्यसपछि आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले पनि तपाईँले विभिन्न ठाउँका धार्मिक स्थलहरूको पनि नाम लिएर गीत गरिरहनु भएको छ भनेपछि माया प्रेमको यो तपाईँको पहिलो गीत हो कि या योभन्दा पहिला पनि गाउनु भएको थियो ठाडी भाकामा चाहिँ ठाडी भाकामा पनि गाएको छु मैले एउटा माया प्रेमको त्यो तेरा दैला झोल बिगुल बजे भन्ने हजुर हाम्रो भानुभक्तको भानुभक्त जोहीजीको रचनामा थियो हजुर अनि अहिले चाहिँ आफै गर्दैछु अब एकल गीतहरू छन् त्यस्तो माया प्रतिका बिछोड भएका हजुर जुन यो वान साइड लभ छ यसको बारेमा यसका शब्दहरू कस्ता छन् एकछिन हाम्रो दर्शकहरूलाई अलिकति पहिला सुनाइदिनुहोस् न मैले अब मेरै कन्सेप्ट अनुसार बनाएको छु होइन हजुर एक टुक्का गाएरै सुनाइदिन्छु हुन्छ हुन्छ होला दिया कि रु माला मेरी ला हे छमकी धोए जाना होला जति मुई बाडुली लाउलोइला हे उती रोये जाना यो तयारीमा हो यो तयारीमा हो यसको कन्सेप्ट चाहिँ कस्तो भनेपछि केटीको बिहे हुँदाखेरि केटा चाहिँ गेटमा बसेर एउटा कल्पना गर्ने त्यो टाइममा चाहिँ यो गीत भन्छ हजुर यसको शब्द छ हजुर अनि एउटा भन्छन् नि हजुर हजुर
मैना तेरो माया जाला दुखाइ गयो छाती, हजुर मैना तेरो माया जाला दुखाइ गयो छाती, जन आए छुइन अब निन लाग्दैन राति, जन आए छैन अब निन लाग्दैन राति। यो पनि एउटा ठाडी भाकामा हजुर यो पनि गाइन्छ। हजुर अब यसले भन्नु खोजेको चाहिँ अब छुइनमा पनि अब निद्रा राति निद्रा लाग्दैन, छुइनमा आएर पनि हाम्रो भेटघाट हुँदैन भन्नु खोजे हजुर। राति निद्रा सम्झनाले उसको यादले राति निद्रा नै नलागेपछि अब छुइन त हुने कुरै भएन, अब सपना हुनलाई त निद्रा चाहियो हजुर। त्यस्तो त्यस्तो कन्सेप्टमा अनि डोली चढेर चाहिँ तिमी अर्कैका घर जान्छौ भन्ने त्यस्तो त्यस्तो टाइपको यो गीत बन्छ हजुर। अनि जुन अघि पनि भन्नुभयो तपाईँले योभन्दा पहिला पनि मैले माया प्रेमका गीतहरू गाएँ भनेर, अब गोपालजी आउनु भएको छ हाम्रो स्टुडियोमा भनेपछि त हामीले गीत नै बढी सुन्छौँ कि हजुर। हुन्छ तपाईँको मिठो शर्मा है हजुर। अब त्यो तेरा दैला जोला बिकुल बजिया भन्ने हाम्रो दर्शकहरूलाई त्यो ठाडी भाका सुनाइदिनुहोस् न। हुन्छ म प्रयास गर्छु हजुर। मसक बिन बाजाको राजा तोसी त बाज्दैछ प्यारी, तेरा दैला जोला बिगुल बाजा, मेरो मुटु छाती भित्र विकल्प खोज्दैछ प्यारी, भाविनीले भागिसैरछ, मेरो मुटु छाती भित्र विकल्प खोज्दैछ प्यारी, भाविनीले भागिसैरछ। आहा कति राम्रो स्वर है तपाईँको। अनि त्यत्तिकै फ्यानहरू हुँदैनन् कि सर पुगिन भन्नुहोस् त। अनि गोपालजीले चाहिँ कार्यक्रम मनको साइनोमा आएपछि हामीले मनको साइनोका अब हाम्रो अतिथिका चाहिँ हाम्रो भावनाहरू उहाँहरूको पनि प्रेम होला, कहिले कहिले चाहिँ उहाँहरूले पनि प्रेममा पर्नुभयो होला, त्यस्तो कहिले थियो जुन तपाईँका यस्ता शब्दहरू निस्किन्छन्, एउटा भन्छन् नि दिल टुटेपछि यी शब्दहरू निस्किन्छन् भन्ने कुरा, त्यस्तो थियो कि थिएन? त्यस्तो छैन होइन, त्यो लुकाइरहनु भएको छ तपाईँले? छैन होइन, आज हाम्रो दर्शकहरूलाई खुल्लै दिल्ले हो हजुर। मेरो पहिलादेखि नै बच्चादेखि नै होइन हजुर, म कहिल्यै त्यस्तो हाम्रो अनि साथीभाइहरूसँग उठियो बसियो अनि गीत सङ्गीतका अर्को दाईहरू अग्रज दाईहरूका अग्रज संस्थाहरूका गीतहरू गाइयो सुनियो अनि त्यही कन्सेप्ट मात्रै हो, अहिलेसम्म त्यस्तो चाहिँ छैन। होइन गोपालजी, तपाईँले लुकाइरहनु भएको छ, किनभने यस्ता जुन शब्दहरू हुन्छ त्यो त दिल टुटेपछि नै आउँछ। त्यस्तो होइन, त्यो त एउटा भन्छन् नि अब म त्यस्तो ठुलो कवि नहोला तर हजुर जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भन्छ नि, कवि त हिँडेर जाने होइन, त्यसको विचार भावना पुग्ने हो। अब त्यो विचार अनुसार भावना एउटा भावनात्मक शब्दहरू कोर्दाखेरि मैले कुन कोरिरहेछु के गरिरहेछु भन्ने कुरा एउटा रचनाकारले पनि बुझ्नुपर्छ मेरो बुझाइमा होइन, सबै कुरालाई थिङ्किङ गरेर त्यसको गहिराइमा डुबेर मात्रै हामीले शब्द कोर्ने गर्नुपर्छ, र त्यही शब्द मार्फत हामीले भोलि अनि अनि जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भने चाहिँ एउटा भावना पुग्ने हो, कसैको माया कसैको भनौँ न जीवनीसँग काहीँ न काहीँ कतै न कतै मिलेकै हुन्छ हजुर शब्दहरूले, अनि शब्द त्यही हाम्रो बोलीचालीको शब्द हो, त्यही हाम्रो जीवनमा भोगिराखेका शब्दहरू हुन् भनेपछि मिल्छ, तर त्यस्तो मेरो चाहिँ छैन थिएन पनि तर माया प्रेमलाई चाहिँ कसरी लिनुहुन्छ, कस्तो तपाईँको विचारमा चाहिँ माया प्रेम भनेको के हो? माया प्रेम भनेको अब के हो भनौँ म त्यसको बारेमा त्यति न म अनभिज्ञ नै छु जस्तो लाग्छ, माया प्रेमको बारेमा अनभिज्ञ नै छु म।
त्यस्तो मेरो कुनै कसैसँग त्यस्तो अहिले हम्म छैन पनि, अनि अब आफू वैवाहिक मान्छे पनि हो, अनि त्योभन्दा पहिला पनि मेरो त्यस्तो केही थिएन। बिहे चाहिँ मैले फेरि मैले पनि मन पराएरै गरेको त्यसैलाई त भन्छ नि माया प्रेम। त्यही हो माया प्रेम भनेको। अब एउटा माया विवाह अगाडि हुन्छ, एउटा माया बिहे पछाडि हुन्छ। एउटा तपाईँले मन पराएर कसैलाई बिहे गर्नुहुन्छ, एउटा बिहे गरिसकेपछि मन पराउनुहुन्छ। त्यही होइन त माया प्रेम? अनि गोपालजी, सानैदेखि तपाईँमा म गायक बन्छु भन्ने त्यस्तो कि सपना थियो कि? हुन त म सुरु सुरुमा बच्चा छँदादेखि नै अलि चकचके बच्चा जस्तै थिएँ भनौँ, होइन हजुर, यताउता। अनि म सुरु सुरुमा गीत गाउने चाहिँ गर्दैन थिएँ, म कमेडीतिर थिएँ खासमा भन्नु पर्दा। पछाडि लो चरणमा कता कताबाट फेरि गीत गाउने भइएछ। कमेडी भन्नाले कमेडी भिडियोहरू खेल्नुहुन्थ्यो? खेल्ने भन्दा पनि अब त्यति बेला त हाम्रो त्यस्तो यो जमाना नै थिएन, अब गाउँघरमा अब कहाँ त्यो सिरियलहरू खेल्न त पाइँदैन थियो, होइन? तर स्कुलहरूमा सडक नाटकहरूमा हामीले सडक नाटक गर्ने स्कुलहरूमा हाम्रो अब अनि लगभग भनौँ न मेरो क्षेत्रको म जन्मिएको क्षेत्रको सबै स्कुलहरूमा वार्षिक उत्सवहरूमा कमेडी गर्ने नाटक देखाउने हाम्रो दुई तिन तिन चारजनाको ग्रुप थियो। मलाई लगभग लगभग त्यो हाम्रो वरिपरिका गाउँलेहरू स्कुलहरूले त्यही कमेडीबाट नै चिन्थे। त्यो हुँदै गर्दा हुँदै गर्दा पछिल्लोमा अब म अलिअलि गाउने पनि भएछु। त्यो गाउँमा त्यो हरिचन्द्र नाटक त्यस्तो रामलीला रामलीलाहरू त्यस्तोमा चाहिँ तपाईँ पार्टिसिपेट हुनुहुन्थ्यो? हजुर हजुर अवश्य। अनि त्यहाँ धेरै जसो त्यही कमेडीहरू तर त्यो कुरा सोच्दा त एकदम रमाइलो लाग्छ नि। धेरै धेरै बरु सानो सानो रोल हुन्थ्यो, कति रमाइलो हुन्थ्यो गाउँघरमा है। तर अहिले त्यस्तो छैन नि पहिलाको जस्तो, जुन हरिचन्द्र नाटक भयो रामलीला भयो त्यसमा अब सानो अब एउटा बाँदरकै भूमिका पनि कतिचोटि ठुलो लाग्थ्यो है। तर अहिले त त्यो रामलीला हरिचन्द्र नाटक कता कता हराए कि हराए। स्कुल अझै पनि हाम्रो गाउँमा चाहिँ हजुर हाम्रो गाउँको स्कुलमा चाहिँ अझै पनि प्रत्येक वर्ष रामलीला अथवा हरिश्चन्द्रको नाटक लगाइन्छ। तर पहिला जस्तो चाहिँ छैन छैन। अब पहिला जस्तो भन्दा पनि अब पहिला जस्तो दर्शकहरूको पनि इन्ट्रेस्ट धेरै हुँदैन अहिले, किनकि विभिन्न ठाउँबाट मोबाइलहरूमा यताउता टेलिभिजन टिभीहरूमा हेर्ने गर्नुहुन्छ। त्यही भएर पनि अब नाटक गरिएको र अब त्यो अनि सबै सुटिङ स्याटिङ गरेर राम्रो भिडियो बनाएकोमा धेरै भिन्नता हुन्छ। त्यही भएर पनि होला अहिले त्यति धेरै चासो चाहिँ हुँदैन दर्शकहरूको, अनि लाउन चाहिँ हाम्रो गाउँको स्कुलमा प्रत्येक वर्ष नै लगाइन्छ रामलीला। अब गोपालजीले जुन अघि कुरा गर्नुभयो हजुर, तपाईँको इजु भन्ने गीत पनि अब तुरुन्तै आउँदैछ। हजुर, मेरो यो सबै अहिले धेरै कुराहरू अनि मेरो ग्याप रह्यो हजुर, अनि लकडाउनले पनि त्यसैमाथि मेरो अहिले म पितृशोकमा पनि छु हजुर, त्यही भएर पनि अब मेरो धेरै गीतहरू अहिले पेन्डिङमा छ हजुर, मैले आउट गर्न सकेका छैन हजुर। अनि तपाईँको यो इजु भन्ने गीत अब तुरुन्तै आउँदैछ र वान साइड लभ पनि तुरुन्तै आउँदैछ, एकतर्फी माया। ल अब हाम्रो दर्शकहरूलाई तपाईँको विचारमा चाहिँ एकतर्फी माया गर्नेहरूलाई चाहिँ के भन्नु के सल्लाह सुझाव दिन चाहनुहुन्छ? जुन एउटा गीतको माध्यमबाट त तपाईँले दिन जुन अब लिरिक्सको माध्यमबाट त तपाईँले एउटा सल्लाह सुझाव दिइरहनु भएको छ, पीडा पीडा पोखिने शब्दहरू हो त्यसमा। जस्तै कुनै केटाले एकतर्फी माया गर्छ भने त्यस्ता केटाहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ तपाईँले चाहिँ? अब भन्छन् नि रोटी पनि एकोहरू पाक्दैन हजुर, भनेपछि त्यस्तै माया पनि एकोहरू गरेर हुँदैन। दुईजनाकै मन मिल्नु पर्यो, दुईजनाकै सबै कुराहरू हुनु पर्यो, होइन? अनि दुईजनाकै विचार अनि मन मिलेपछि माया हुन्छ। तर मायामा चाहिँ धनीलाई गरिबलाई नछुट्याउनु नछुट्याउने त्यो त हुँदै हुँदैन। दुईजनाको मन मिलिसकेपछि धनी गरिब भन्ने त सायद हुँदैन होला, होइन?
हुँदैन पनि मैले देखेको पनि अहिले पैसा छ तर अब वन साइड भनेको त त्यो एकतर्फी मात्रै भयो एकतर्फी माया लगभग जहाँ मलाई लाग्छ त्यस्तो माया गर्नु नि ठिक हुँदैन हजुर बरु बेलैमा सोधिहाल्ने त्यहाँ एकदम मर्ने गरी अनि वान साइड लभमा डुब्नुभन्दा सोधिहाल्ने म तपाईँलाई माया गर्छु ल तपाईँको विचार के छ उहाँको पनि राम्रै विचार छ भने दुईजनाको अगाडि बढ्यो न त एकतर्फी भएर त्यो के भन्छ भित्रभित्र धमिलाले खाएको काठ जस्तै बन्नु उचित हुँदैन भित्रभित्र गुम्सिएर चाहिँ नबस्नु तपाईँको सल्लाह चाहिँ हजुर बेलैमा भन्ने छलफल गर्ने होइन अनि अब माया गरेर गरिने कुरो पनि होइन एउटा त्यो अचानक आउने तर अहिले यस्तो तरङ्ग जस्तो हो अहिले यस्तो छ नि फेरि पैसा हुनेलाई धनीलाई बढी त्यस्तो रोजेर भोलिको दिनमा सुख पाउँछ भन्ने के छ र त्यो त्यस्तो पनि छ यो यो दुनियाँमा यो संसारमा त्यस्ता घटना घटना परघटनाहरू पनि छन् तर त्यसलाई माया भनिँदैन त्यो त स्वार्थको लागि हो होइन आज एकजनासँग छ भोलि त्योभन्दा धनी पायो भने अर्कोसँग छ त्यो एउटा स्वार्थ मात्रै भयो त्यहाँ माया भन्ने नाटक मात्रै भयो हजुर अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा चाहिँ तपाईँको ठाडी भएको त हामीले धेरै सुन्यौँ र एउटा तपाईँको मिठो गीत हजुर जुन चाहिँ तपाईँको तपाईँलाई आफैलाई फेभरेट लाग्ने त्यो गीत सुनाइदिनुहोस् न आफैलाई फेभरेट भने मैले त मलाई सबै मलाई मन नै पर्छन् तर मलाई राम्रो स्थानमा पुर्याएको गीत मनको साइनो टुटाउजन हो ए ल मनको साइनो कार्यक्रमबाट मनको साइनो कार्यक्रम हजुर अनि हजुर सम्झिँदा अनि मलाई त्यो गीत याद आयो मलाई प्राय त्यही गीतबाट चिनाएको पनि हो हजुर म एक टुक्का भए पनि गाउँछु हुन्छ हुन्छ जान दौडै बाटो भाँचे लाइफेरा ते छुटौ जान कै कि है डर मानी मैना मनको साइनो टुटौ जान टाढा है मुसुक्क हाँसे लाइफेरा ते छुटौ जान केही महिना शर्मानी महिना मनको साइनो टुटौ जान धन्यवाद तपाईँलाई पनि आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो दर्शक श्रोताहरूसम्म मलाई र मेरो गीतहरूको बारेमा प्रचार प्रसार गरिदिनु भयो तपाईँको मनको साइनो कार्यक्रमले अझै प्रगति उन्नति पाओस् फलोस् फुलोस् भन्न चाहन्छु र हाम्रो टिभी टुडे टेलिभिजन परिवारलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो आजको कार्यक्रममा हामीले सुदूरपश्चिमका चर्चित गायक गोपाल दयाललाई निम्त्याएका थियौँ र आगामी एपिसोडमा पनि हामी एकजना अतिथिका साथ तपाईँहरूमा आउने नै छौँ आजको लागि भने म कार्यक्रम प्रस्तुता विवेकचन्द बिदा माग्छु नमस्ते